नमस्कार। आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। 2/3 बहुमतको नेकपा केपी ओली सरकारले विकास र समृद्धि द्रुत गतिमा अघि बढाउने बताइरहेको छ। उद्योग व्यवसायको व्यापक रूपमा विकास गरिने आश्वासन नदिएको पनि होइन। औद्योगिक क्षेत्रको विकासका लागि खुला अर्थतन्त्रलाई नै प्रोत्साहन गरिने पनि बताइएको छ। प्रधानमन्त्री केपी ओलीले तपाईले उद्योग स्थापना गर्नुहोस्, सरकार सबै प्रकारले सहयोग गर्न तयार छ भन्दै उद्योग व्यवसायलाई प्राथमिकतामा राखेको अभिव्यक्ति दिन नभ्याउनु भएको पनि होइन। सरकारको बेला बेलामा आउने यस प्रकारका अभिव्यक्तिले नेपालमा औद्योगिकरणको विकास होला कि भन्ने आशा सबैमा पलाउँछ। तर दुःखद कुरा त्यो छेडिक रहन्छ। न त यी अभिव्यक्ति कार्यान्वयनमा आउँछन्, न त सरकारी पदाधिकारीबाट आएका यस्ता अभिव्यक्तिको पुनर्विचार नै गरिन्छ। सस्तो लोकप्रियताका लागि सभा सम्मेलन तथा बैठकमा जे पनि भन्ने, तर कार्यान्वयन नगर्ने परिपाटीले गर्दा सरकार प्रतिको विश्वसनीयता समेत घट्दै गइरहेको छ। सरकार प्रमुखबाट बेला बखतमा आउने यस्तो अभिव्यक्तिले आशा त जगाउँछ, तर छिनमै आउने विरोधाभासपूर्ण अन्य अभिव्यक्तिले भने उद्योग क्षेत्र विश्वस्त हुने अवस्था छैन। नेपाल सिमेन्ट, छड, मासु लगायतमा आत्मनिर्भर छ। जुत्ता, चप्पल, चिनी, मदिरा लगायत उद्योग आत्मनिर्भर उन्मुख छन्। उद्योगीका अनुसार यी क्षेत्रका करिब 80% माग स्वदेशी उत्पादनले थानेको छ। तर पछिल्लो समय आत्मनिर्भर र आत्मनिर्भर उन्मुख यिनै उद्योगमा एकपछि अर्को समस्या देखिन थालेको छ। एउटै क्षेत्रका आवश्यकता भन्दा बढी उद्योग विदेशी वस्तुसँग प्रतिस्पर्धामा कमजोर, अस्थिर सरकारी नीति लगायतका कारण स्वदेशी उद्योगलाई समस्यामा पारिरहेको छ। नेपालको औद्योगिकरणको यात्रा लामो छैन। दोस्रो विश्वयुद्ध अघि नेपालमा टायल, इट्टा, बिस्कुट, मिठाई जस्ता सामान्य वस्तु उत्पादन गर्ने घरेलु उद्योग थिए। विक्रम सम्वत 1992 मा उद्योग विकास परिषद गठन भएर कम्पनी ऐन बनेपछि विदेशी लगानी मुख्यतया भारतीयले लगानी गरेर केही उद्योग, राइस मिल, चिनी मिल आदि स्थापना भए। जुद्ध शमशेरको शासन अवधिमा 21 वटा उद्योग खुलेका थिए। 2016 सालमा फेरि उद्योग विकास निगम स्थापना भयो। यसलाई कार्यान्वयन गर्न 2018 सालमा औद्योगिक व्यवसाय ऐन बनाइयो। यसरी विभिन्न कालखण्डमा उद्योग सम्बन्धी नीति, कार्यनीति तथा ऐन आउँदै रहे। औद्योगिक क्षेत्रहरू पनि स्थापना हुँदै गए, तर आजसम्म पनि नेपालमा औद्योगिकरणको हालत दयनीय रहेको कुरा राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रले पुर्याएको योगदानबाट प्रष्ट हुन्छ। बरु कृषि क्षेत्रमा केही विकास भएको पाइन्छ। औद्योगिकरणको ह्रासका कारण बेरोजगारी विकराल बनेको छ। 2046 को परिवर्तनपछि आएको औद्योगिक नीतिले राष्ट्रिय अर्थतन्त्रमा खासै योगदान दिन सकेन। 2062-63 को परिवर्तनपछि नयाँ सरकारको औद्योगिक नीति अन्तर्गत सरकारले भन्छ, हामी निरन्तर योजना बनाउँछौं, नीति बनाउँछौं, तर अर्थतन्त्र कमजोर हुँदैछ। जनता रोजगारीको खोजीमा विदेश पलायन छन्। चौतर्फी अभाव मात्र छ। देशलाई समृद्ध बनाउने हो भने नेपालको औद्योगिक नीति र आत्मनिर्भर अर्थतन्त्रका लागि नयाँ सिराबाट छलफल हुनु आवश्यक छ। अहिलेको अवस्थामा त अब औद्योगिक मात्रै होइन, सबै क्षेत्रमा लगानीको वातावरण उचित बन्न सकेको छैन। खास गरी यो कोभिड-19 को समस्याले गर्दा लगानी लगभग ठप्प अवस्थामा भएको छ। अब उद्योगी व्यवसायीहरू पनि त्यति उत्साहित भएको अवस्था छैन। सरकारले ल्याएका केही राहत प्याकेजहरू, तिनीहरू सहुलियतपूर्ण कर्जाहरू, यिनीहरूको कार्यविधि बन्ने क्रममा छ र पुनर्कर्जा मार्फत लगानी हुने लगानी पनि भर्खर अगाडि बढेको अवस्था छ। बजेट मार्फत सरकारले नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा अथवा संयोजनमा 50 अर्बको
जुन कोष बनाएको थियो त्यसबाट 5% ब्याज दरमा लगानी गर्ने साना मझौला घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्ने, ठुला उद्योगहरूलाई प्रोत्साहन गर्ने जुन फन्डको व्यवस्था गरेको थियो त्यो फन्डको लगानीको पनि भर्खर मात्र कार्यविधिहरू बनेर अगाडि बढ्दैछ। त्यसले गर्दा लगानीको लागि आवश्यक पर्ने नीतिगत व्यवस्थाहरू बनेका छन्, राम्रो पनि छ, तर कार्यान्वयन स्तरमा अझै बाँकी छ एउटा। अर्को कुरो विगतको तुलनामा अहिले मात्रै होइन, विगतमा पनि हाम्रो वैदेशिक लगानी हामीले अपेक्षा गरे अनुसारको आएको छैन र यो वर्ष नआउनु स्वाभाविकै पनि हो। र वैदेशिक लगानी आकर्षण गर्न, स्वदेशी लगानी प्रवर्धन गर्न यसको लागि चाहिँ नीतिगत व्यवस्था र कार्यान्वयन व्यवस्थामा ध्यान दिनुपर्ने हुन्छ। नीतिगत व्यवस्थाहरू नेपाल सरकारले राम्रो व्यवस्था गरेको छ, नीति कानुन कार्यविधिहरू संरचनाहरू बनाएको छ, तर कार्यान्वयन स्तरमा हामीले चाहेको अथवा उद्योगिक व्यवसायले चाहे अनुसारको अझै समस्याहरू देखिएका छन्। बैंकबाट ब्याज सहुलियत ब्याज दरमा ऋण प्राप्त गर्न तत्काल समयमा पाउने अवस्था अहिले अझै पनि सरल भइसकेको छैन। कामदारहरूको समस्या पनि केही विगतको तुलनामा केही समाधान भए पनि समस्या नै छन्। विद्युत आपूर्तिमा समस्या समाधान भएको छ, तर पनि औद्योगिक वातावरण बन्नको लागि, लगानी प्रोत्साहन गर्नको लागि, लगानी प्रवर्धन गर्नको लागि सरकारी नीतिहरू, सरकारी व्यवस्थाहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। निजी क्षेत्रसँग नियमित छलफल, अनुगमन र समन्वय गरेको पाइँदैन। सरकारले नीति ल्याएर स्वदेशी उद्योगलाई संरक्षण गर्नुपर्ने उद्योगीको भनाइ छ। उपभोक्ताको क्रय शक्तिमै ह्रास आएको अहिलेको अवस्थामा उद्योग क्षेत्रमा सरकारले विशेष व्यवस्था गर्नुपर्ने उद्योगीको तर्क छ। सरकारप्रति घट्दै गएको जनविश्वास, राष्ट्र बैंकले कर्जामा गरेको कडाई, 3 तहका सरकारले उठाउने कर लगायतका कारणले परेको मनोवैज्ञानिक असरले पनि लगानीकर्तामा त्रास ल्याएको छ। सरकारको तर्फबाट अहिलेसम्म भन्दाखेरि त हामीले कुनै सहयोग पाएको छैन, खालि कर तिर्नुभन्दा अरू कुनै कुरा पाएको छैनौँ। अब यस्तो महामारीको बेला पनि सरकारले कमसेकम एउटा आर्थिक प्याकेज ल्याउनु पर्ने थियो, उद्योगहरूलाई कसरी बचाउने, कसरी अगाडि बढाउने। अब हाम्रो कुरा भन्दा पनि हजुरको हाम्रै मित्र राष्ट्रको कुराहरू हेर्नुहोस्, भारतमा सरकारले यत्रो ठुलो आर्थिक प्याकेज लिएर आएको छ, उहाँहरूलाई अब भनौँ न उद्योगलाई बचाउनलाई उहाँहरू लागि पर्नु भएको छ। हाम्रो देशमा त भन्दाखेरि लाजमर्दो कुरा छ कि हजुरको, अब न कुनै आर्थिक प्याकेज छ, न कुनै सुविधा छ, न कुनै सहुलियत छ। सरकारले जहाँबाट हुन्छ भनौँ न डेडलाइन तोकिदिन्छ, करतिर हुन्छ। त्यो उद्योगीले कहाँबाट ल्याउने पैसा भन्ने कुरा सरकारलाई कुनै मतलबै छैन। अर्को कुरा हजुरको ब्याङ्किङ कुराहरू भयो, ब्याङ्किङ कुरा पनि त्यही समस्या छ हजुरको। जसको पहुँच छ, जसले उनीहरूले ब्याङ्कमा सुविधा पाइरहेको छ, जसको पहुँच छैन, केही पनि छैन उनीहरूको। कमसेकम एउटा समष्टिगत रूपमा एउटा आर्थिक प्याकेज ल्याएर ऋण उद्योगहरूलाई, साना उद्योगहरूलाई या अलिक समस्याग्रस्त उद्योगहरूलाई कसरी अगाडि बढाउने भनेर एउटा सरकारले प्याकेज ल्याइदिएपछि धेरै ठुलो राहत हुन्थ्यो। सबैभन्दा ठुलो कुरा त सरकारले एउटा आर्थिक प्याकेजको प्रस्ताव गर्नु पर्यो र उद्योगलाई वर्गीकरण गरेर साना उद्योग या समस्याग्रस्त उद्योग होस् कि ऋण उद्योग होस् कि त्यसलाई कसरी अगाडि बढाउने, कसरी सञ्चालनमा बन्द उद्योगलाई कसरी सञ्चालनमा ल्याउने भनेर एउटा आर्थिक प्याकेज ल्याएर त्यसलाई सरकारले अगाडि बढाउनु पर्यो। अर्को कुरा करहरूको कुरा भयो, ट्याक्सको कुराहरू भयो। जस्तै मैले नै समस्या भएको एउटा सामान्य उद्योगले पनि भनौँ न हामीहरूले अन्तफुल्को तिरिरहेको छौँ। अब हामीहरूले इन्डियाबाट आएको सामानसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, बोर्डर ओपन छ, थाहा छ, इन्डियाबाट आएको सामान छ। अब हामीहरूको प्रत्येक सामानमा हामीले अन्तफुल्को तिर्नुपर्ने हुन्छ र इन्डियाको सामानसँग लड्दाखेरि हाम्रो डेफिनेटली नै कस्टिङ हाई भइरहेको छ कि त्यो कस्टिङलाई कसरी लो गर्ने भन्ने कुराहरूमा पनि यो सरकारले एउटा मापदण्ड बनाइदिनु पर्यो। जस्तै अब साबुनको सरफको उद्योगमा अन्तफुल्को लाउनु उचित हो कि होइन, या छैन अरू उद्योगमा लाउनु उचित हो कि होइन, र इन्डियाबाट आउने सामानलाई रोक्न सकिन्छ कि या त्यसमा अब इन्डियाबाट जो फिनिस्ड गुडहरू आउँछ त्यसमा अन्तफुल्को लाउन सकिन्छ कि, त्यो गर्दाखेरि हाम्रो यहाँको उद्योगहरू बस्ने हो कि। झन्डै अहिले सुदूरपश्चिममा आजको दिनसम्म भन्नुहुन्छ भने साबुन तथा सरफ सम्बन्धी उद्योगहरूमा 26वटा उद्योगहरू छन्। 26वटा उद्योगमध्ये 56वटा उद्योगहरू बन्दै भइसक्यो करिब 2-4वटा उद्योगहरू अझै बन्द हुने अवस्थामा छन्। उहाँहरूको यत्रो लगानी छ, लगानी त गर्नुभयो उहाँहरूले, कमसेकम रोजगार दिनुभएको छ, त्यसको ग्यारेन्टी केही पनि छैन। 2072 सालमा सर्लाहीका उखु किसानले चिनी मिलबाट पाउनुपर्ने बक्यौता रकम अझै पाउन सकेका छैनन्, जसले पनि प्रश्न देखाउँछ नेपाली उद्योगको अवस्था कस्तो छ। धनकौल चिनी मिल
हमें से किसान 71 से लेके आई तक ले ढहुआ बाकी रखले वाले किसान बहुत त्रासित है। क्या मतलब कोई टाइम में आई तक ढहुआ न मिल रही है लेल क्या मतलब कोई महाजनों कहे जी भाई तोरा कौन आधार से दियो खेती करे जहाँ ढहुआ ले ले जहाँ मिल सके न दै तो केना समय पर ढहुआ दिए कर्जो न मिल रहा खाद मिली थे न क्या मतलब समय पर कोनो उत्तेजना हुई थी कृषि के लेल बहुत घाटा कर रहा है धनकौल चीनी मिल के लेल जल्दी से जल्दी हम सके पक्यौता देख के वो अपन चीनी मिल चलाना तो बंद रखो। अन्नपूर्णा चीनी मिल में 73, 74 और 74, 75 में 2 साल के 3.5 लाख के आसपास में हमारे रुपया बाकी है। वो रुपया अपने के 2 साल भे गए आज तक ले पैसा हमरा न मिलल। वो पैसा न मिला के चलते हम कर्ज में डूब गए छी और हमरा इतना समस्या हो गई। देख लू पर्व के समय है, पर्व के समय में बच्चा के कपड़ा किने के है, बच्चा के स्कूल के फीस देवे के है, खेती अथी करे के है, अपने के खेती करे में रासायनिक मल के भी अभाव है, वो के ला पैसा न है। हम सब किसान सब हम सब दुख से मर रहा छी और ये सरकार भी अपने के बार बार समझौता करी छै और बार बार किसान के अपने के ठग रहा है। यही प्रति हमने सब अब की करूँ, हमने किसान के अब खेती छोड़े के अथी में छी और हम सब किसान सब कर्ज में मर रहा छी। 73, 74 में ऊख ढोल पैसा हमरा सके तो आज तक धनकौल चीनी मिल मतलब कि एतेक दिक्कत करके हमरा सके पैसा न दिलकै, एतेक प्रॉब्लम कर कि हमरा सके शादी ब्याह बचबी के घर उर और के लोन सर्विस में लोन भी लेल में जकर पैसा न दे आ रहा है। आ एकरा यहाँ तो बार बार तगादा क के भी हम सब एतेक पीछा पड़ रहा छी कि आज तक पैसा उ सब देवे के पक्ष में न। मतलब कि हम सब एतेक वहाँ के दलाल सब मतलब कि एतेक जबरदस्ती कर ले अपन अपन पैसा लेके अपन अपन पूरा काम कर ले है। लेकिन धनकौल के ऐसा दलाल सब है, एहन आदमी सब है उ सब अपन पैसा लेके अपन सब काम कर लेलकै। लेकिन किसान के आज तक हमरा 73, 74 के पैसा है, आज से 5-7 बरिस पहले के पैसा हम सब ऊँख ढोके अतेक लोन में पिचा गेली कि आज तक धनकौल मिल एक भी पैसा हमरा सके न देवे सके। नेपालमा औद्योगिक विकास नहुनुमा धेरै पक्ष जिम्मेवार छन्। विश्व पुँजीवादको अवस्था, भूमण्डलीकरण, साम्राज्यवाद, छिमेकी मित्र राष्ट्र बीचका सन्धि सम्झौता, देशभित्रको शक्ति सन्तुलन, वित्तीय स्थिति, जनशक्ति परिचालनमा समस्या, बजारको अवस्था, राजनीतिक दलका धारणाले कहीँ न कहीँ देशको औद्योगिकरणलाई प्रभाव पारेको छ। यसको खोजबिन गरी समाधान गरिनुपर्छ। आम सर्वसाधारण तथा उद्योगीको एउटै गुनासो छ, सरकार के गर्दैछ त? निजी क्षेत्रलाई बढाउन चाहन्छ कि आफ्नो स्वामित्वका कम्पनीलाई? सरकारले सरल तथा निश्चित नीति नियम बनाएर निजी क्षेत्रलाई पूर्ण रूपमा सहयोग गर्ने हो भने आम नागरिकको उपभोगका लागि सुपथ मूल्यमा वस्तु तथा सेवा उत्पादन हुन सक्छ र राज्यलाई पनि लाभ हुन्छ। थप चर्चा अघि विश्राम। कोरोनाले थलिएको उद्योग क्षेत्र अझै तङ्ग्रिन सकेको छैन। कर्जा प्रवाह, बजारको प्रवर्धन हुन नसक्दा उद्योग पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। उद्योगले धान्दै आएको रोजगारी समेत गुम्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार करिब 25% रोजगारी गुमिसकेको छ। 70% रोजगारी सङ्कटमा पर्दै गएको छ। कोरोनाको कहर बीच निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ चुनावी दौडमा छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा उद्योग क्षेत्रको प्रवर्धन गर्ने भन्दै नीति कार्यक्रम र बजेट ल्याए पनि उद्योग क्षेत्र तङ्ग्रिन सकेको छैन। कुल गृहस्थ उत्पादनमा 6% बढी योगदान गर्ने उद्योग क्षेत्रको प्रवर्धनका लागि सरकारी कार्यक्रम प्रभावकारी नहुँदा उद्योग क्षेत्र सङ्कटमा पर्दै गएको हो। उत्पादन र रोजगारीको मूल गन्तव्य उद्योग क्षेत्र भए पनि सरकारले यसतर्फ ध्यान नदिँदा उद्योग क्षेत्र उकासिन नसकेको हो। सबभन्दा पहिला त सरकारले नै उद्योग धन्दाका आवश्यकताहरू के हुन् ती सबै कुराहरू पुरा गर्न नसके पनि न्यूनतम रूपले भनौँ न उनीहरूलाई सहयोग गर्न, यो चाहिँ फाइनेन्सियल किसिमको वित्तीय किसिमको सहयोग गर्न सक्नु पर्थ्यो। अब कोभिडबाट प्रताडलाई स्वास्थ्यको क्षेत्रमै काम गर्न सक्दिनँ भनेर हात खडा गरिराखेको अवस्थामा
अब उद्योग धन्दा व्यवसाय गर्नेहरूको लागि त के गर्ने होला र यसको फेरि के भयो भने बिस्तारै अर्थतन्त्रलाई ठुलो बनाउँदै लिएर जाने र क्षेत्रमा बढेर आएका समस्याहरूलाई न्यूनीकरण गर्नु भनौँ न, त्यो समस्या हामी त न्यूनतम रूपले पालन गर्नुपर्ने कुराहरूलाई कडाइका र उद्योग धन्दाहरूलाई पनि आवश्यकता अनुसार भनौँ न सिफ्ट मिलाएर हुन्छ कि अनि चाहिँ न्यूनतम मापदण्ड पुरा गरेर हुन्छ सोसियल डिस्टेन्सिङको, त्यो ढङ्गबाट गर्न सकियो भनेदेखि धन्दा चल्न सक्छ। कोरोनाको महामारीले वस्तुगत तथा सेवामूलक उद्योगहरू धराशायी बन्दै गएका छन्। उद्योग धन्दा क्रमशः धराशायी बन्दा लगानी पुनर्लगानीको वातावरण बन्न सकिरहेको छैन। उद्योगले धान्दै आएको रोजगारी समेत गुम्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार करिब 25% रोजगारी गुमिसकेको छ भने 70% रोजगारी सङ्कटमा पर्दै गएको छ। कोरोनाको कहरबीच निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ अहिले चुनावी दौडमा छ। उद्योगीहरूको छाता सङ्गठन चुनावी सरगर्मीमा रहिरहेका बेला उद्योगहरू सङ्कटमा छन्। मुलुकको अर्थतन्त्र सार्वजनिक निजी साझेदारी चरित्रको रहेको छ। कुल राजस्वमा निजी क्षेत्रले 70% योगदान गर्दछ, तर कोरोनाको बीचमा उद्योग क्षेत्रहरू सङ्कटमा गुज्रिरहेका छन्। यता आएर महासङ्घ हाम्रो अलमलियो एकदम, किनभने चुनाव गराउने नगराउने यो एउटा के छ भने राजनीतिक उसमा उतातिर लाग्यो। यसलाई चैतमै चुनाव गराइसकेर एउटा नयाँ फ्रेस टिम आइसकेको भए सरकारसँग यो हातेमालो गरेर विश्व अर्थतन्त्र यो धराइसे भएको अर्थतन्त्रहरू बिस्तारै अब चाइनाको अर्थतन्त्र हेर्नुहोस्, इन्डियाको अर्थतन्त्र हेर्नुहोस्, बिस्तारै उठ्दै जाँदैछ। ती अर्थतन्त्र नेपालको अर्थतन्त्रलाई पनि बिस्तारै माथि उठाएर लाने खालको हामीलाई नेतृत्व आवश्यकता छ। त्यो अब चुनाव चैतमा भइदिएको भए आज त्यो अर्थतन्त्रलाई उठाएर लान सकिन्थ्यो। वास्तवमा तपाईँले सही भन्नुभयो, मजदुरहरूको वास्तवमा, किनभने उद्योगहरू सब यो कोभिड-19ले गर्दाखेरि विश्व आक्रान्त भएको उसमा हाम्रो सानो देश नेपाल पनि आक्रान्त हुने हो। हाम्रा नेपाली दाजुभाइहरू विदेश गइरहेका छ, अझै उनीहरू जुन चाहिँ ओपेन रूपमा जुन चाहिँ खुल्ला बोर्डरहरू जम्मै तपाईँको खुलिसकेपछि उनीहरू नेपाल आयो भने त्यति बेला हाम्रो हालत के हुन्छ? बेरोजगारी, हाम्रा दाजुभाइहरू जुन चाहिँ बेरोजगार भएर बसिरहेका छन् विदेशमा र हाम्रा यहाँका मजदुर साथीहरू पनि बेरोजगार छन् नयाँ। त्यस कारणले अब यो नयाँ नेतृत्वले यो के छ भने तपाईँको रोजगारीको पनि सृजना गर्ने, मैले अघि नै भने एफडिआईहरू भित्राउने, त्यसले गर्दाखेरि के छ भने हाम्रो अर्थतन्त्रलाई चलामान बनाउने खालका नयाँ नेतृत्व हामीलाई आवश्यकता छ। विश्व अर्थव्यवस्थाका शक्तिशाली मुलुक पनि कोरोनाबाट थलिएका छन्, तर ती देशहरूले कोरोनासँग लड्न उद्योग नीति र कार्यक्रममा परिवर्तन गरी उद्योग क्षेत्र उकास्ने कार्यक्रम कार्यान्वयन गरेका छन्। सरकारले पनि उद्योग क्षेत्र उकास्ने भन्दै आएको छ, तर सरकारी कदम प्रभावकारी नहुँदा उद्योग क्षेत्र तङ्ग्रिन नसकेको पक्कै हो। ओली सरकारले लगानी नीतिलाई पनि सुधार गर्ने बताएको छ। अर्को, सरकारले नेपालमा अब लगानीका लागि कुनै अवरोध रहन्न भन्दै पनि आएको छ। सरकारले नीतिगत सुधार गरेर लगानी प्रक्रियालाई सरल बनाउने बताएको छ। नीतिगत सुधार आवश्यक होला, तर सरकारले जति राम्रा नीति नियम बनाए पनि त्यसको कार्यान्वयनमा विश्वस्तता नभएसम्म बाह्य लगानी आउन सक्दैन। सरकारले एउटा निर्णय गर्छ, कार्यान्वयनको त कुनै कुरै रहन्न। थप चर्चा अघि विश्राम। मुलुकको दिगो आर्थिक विकास र समृद्ध अर्थतन्त्रका लागि उद्योग क्षेत्रको हिस्सा महत्त्वपूर्ण हुन्छ। मुलुकको गरिबी हटाउन, रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि उद्योगहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अर्कोतर्फ अहिले भइरहेको आयातलाई रोक्नका लागि पनि उद्योग क्षेत्रको योगदान बढी आवश्यक छ। तर यसतर्फ भने न त सरकारले सोच्न सकेको छ, न त निजी क्षेत्रले नै।
बजारको सम्भाव्यता अध्ययन तथा लगानी जोखिमको मूल्याङ्कन नगरी उद्योग स्थापना गर्ने प्रवृत्तिले समस्या ल्याएको छ। सरकारप्रति घट्दै गएको जनविश्वास, राष्ट्र ब्याङ्कले कर्जामा गरेको कडाई, तीन तहका सरकारले उठाउने कर लगायतका कारण परेको मनोवैज्ञानिक असरले पनि लगानीकर्तामा त्रास ल्याएको छ। अर्को सुस्त विकास निर्माणका कारण पनि सरकारी ढुकुटीमा रकम थुप्रिएकाले बजारमा समस्या देखिएको छ। सरकारले विकास खर्च र आन्तरिक उत्पादन बढाउन भन्दा पनि कर मात्रै उठाउन लाग्दा समस्या देखिएको उद्योगीको गुनासो छ। बजारमा प्रतिस्पर्धा हुँदा मूल्यमा उपभोक्ताले भने लाभ पाइरहेका छन्, तर मूल्यमा पाएको लाभको असर मागमा नदेखिँदा उद्योगहरू सङ्कटमा छन्। सरकारले पनि उद्योग स्थापनाको अनुमति दिएपछि आफ्नो जिम्मेवारी नै सकिएको ठान्छ। उपभोक्ताको क्रय शक्तिमै ह्रास आएको अहिलेको अवस्थामा उद्योग क्षेत्रमा सरकारले विशेष व्यवस्था गर्नुपर्ने उद्योगीको तर्क छ भने बजारको अवस्था नहेरी औद्योगिकरणका नाममा जति पनि लाइसेन्स बाँड्दा समस्या आएको अर्थविद बताउँछन्। हुन त व्यवसायीहरूको आफ्नो गुनासो सधैँ हुन्छ। सरकारी नीतिहरू समयमा कार्यान्वयन भएनन्, सरकारले दिन खोजेका सेवा सुविधा समयमा पाइएन र भन्ने मात्रै नै छ व्यवसायीहरूको। यसलाई व्यवसायीले पनि ध्यान दिनुपर्छ। व्यवसायीले पनि कहाँ के समस्या छ, कुन समस्या सरकारले समाधान गरिदिनु पर्यो र औद्योगिक क्षेत्रमा लगानीको वातावरण बनाइदिनु पर्यो। उहाँहरूले भन्नुपर्छ, सरकारले पनि उद्योगिक व्यवसायका गुनासाहरू सुन्नुपर्छ र उनीहरूको सम्बोधन पनि गरिदिनु पर्ने हुन्छ। अहिले हामी नेपालको सन्दर्भमा हेर्दा कुल गार्हस्थ्य उत्पादनमा म्यानुफ्याक्चरिङ उद्योग भनौँ न हरूको योगदान अत्यन्त कम छ। मुस्किलले 5.5% छ कुल गार्हस्थ्य उत्पादनमा। यो नै हाम्रो समस्या हो। जबकि औद्योगिक क्षेत्रको योगदान बढाउन सकिएन, उद्योग धन्दाको विकास गर्न सकिएन, नेपालमै स्वदेशमै उत्पादन बढाउन सकिएन भने आयात प्रतिस्थापन पनि गर्न सकिँदैन, रोजगारी सृजना पनि गर्न सकिँदैन। यी सबै कुरालाई ध्यानमा राखेर सरकारले आफ्ना नीतिगत व्यवस्थाहरू, कार्यक्रमहरू कार्यान्वयन गर्नलाई तदारुकता देखाउनु पर्ने हुन्छ र व्यवसायीले पनि सरकारलाई सहजीकरण गरिदिने वातावरण सरकारले मिलाउँदा त्यसलाई स्वीकार्नुपर्छ र समस्या के हुन् ती समस्याहरूलाई समाधान गर्नलाई सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सिन्डिकेट सृजना नहुने, मूल्यमा प्रतिस्पर्धा हुने र लगानीकर्ताको प्रतिफल सुनिश्चित हुने खाली वातावरण बनाउन सरकारले अग्रसरता लिनै पर्दछ। स्वदेशी तथा स्थानीय उत्पादनलाई प्रोत्साहित गर्नुपर्दछ। हाम्रा निजी क्षेत्रले पनि नेपालमै उत्पादित सामानको प्रयोग गर्नुपर्दछ। उत्पादन बढाई स्वदेशी उत्पादन प्रयोगलाई प्राथमिकता दिनुपर्छ अनि मात्र हामी आत्मनिर्भरतातर्फ अगाडि बढ्न सक्छौँ। आयात गर्दा राजस्व बढ्छ भने उद्योग खोल्दा रोजगारी। अबका दिनमा राजस्व भन्दा पनि उद्योगलाई केन्द्रित गरेर रोजगारी बढाउने काम गर्नुपर्दछ। धेरै उत्पादन भएपछि यो क्षेत्रको विकास आफै हुन्छ। जस्तो चिनी आयात गर्दा सरकारलाई राजस्व बढी आउँछ, सस्तोमा पाइन्छ र उपभोक्तालाई पनि सहज हुन्छ, तर रोजगारी हुँदैन। यसैलाई नेपालमा उत्पादन गर्ने हो भने रोजगारी बढ्छ तर सरकारलाई राजस्व आउँदैन। तर नेपालमा चिनी उत्पादन गर्दा राजस्व पनि घट्ने र उपभोक्तालाई पनि महँगो पर्दछ। यस्तोमा अब हामीले कुन बाटो हिँड्ने भन्ने सजिलो त छैन। यस्तो अवस्थामा हामीले बीचको बाटो तय गर्नुपर्दछ। आयातित अर्थतन्त्रको परिचय बनाउँदै गएको नेपाली अर्थतन्त्रमा अहिले उद्योग क्षेत्रले पुर्याएको योगदानलाई सकारात्मक मान्न सकिन्न। मुलुकको दिगो आर्थिक विकास र समृद्ध अर्थतन्त्रका लागि उद्योग क्षेत्रको हिस्सा महत्त्वपूर्ण त हुन्छ नै। मुलुकको गरिबी हटाउन, रोजगारीका अवसरहरू सृजना गर्नको लागि पनि उद्योगहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अर्कोतर्फ अहिले भइरहेको आयातलाई रोक्नको लागि पनि उद्योग क्षेत्रको योगदान बढिरहन्छ। तर यसतर्फ भने न सरकारले सोच्न सकेको छ न त निजी क्षेत्रले नै। आर्थिक समृद्धिको नारा मात्रै लगाएको सरकारले उत्पादनमूलक उद्योगहरूका विषयमा ठोस नीति तथा योजना नै लिन सकेको छैन। मुलुकभित्र उत्पादन नबढाई रोजगारीको अवसर सृजना नगरी अहिले भनेको आर्थिक समृद्धि हासिल हुने सम्भावना नै क्षीण देखिन्छ। अहिले पनि दैनिक सयौं युवाहरू रोजगारीका लागि विदेशी नै गरेका छन्। स्पष्ट खाका नहुँदा लगानी बाहिर पनि लगानी गर्ने उपयुक्त वातावरण नबन्दा उद्यमशीलताको वातावरण पनि नेपालमा बन्न सकेको छैन। लगानी योग्य पुँजीलाई सरकार र निजी क्षेत्रले उत्पादनमूलक उद्योग तथा उद्यमका लागि अब केन्द्रित गर्नुपर्दछ। उत्पादनमूलक उद्योगले रोजगारीका सम्भावनाहरूलाई बढाउनुका साथै धेरै जनशक्तिलाई रोजगारी दिने र आयात प्रतिस्थापन गर्न पनि सघाउने हुँदा नेपालका लागि उत्पादनमूलक उद्योगलाई बढी प्रोत्साहन गर्न आवश्यक देखिन्छ। पूर्वाधारको कमी, ऊर्जाको नियमित आपूर्ति, आन्तरिक बजारको अवस्था तथा अन्तर्राष्ट्रिय बजारको पहुँचको अवस्थाले पनि नेपाल जस्ता अति विपन्न राष्ट्रमा लगानी भित्रिन नसक्नु यी मुख्य कारक हुन्। केही लगानीकर्ता भने यस्तै अन्योलको अवस्थामा पनि लगानी गरेर जसरी पनि फाइदा लिने दाउमा हुन्छन्।
तिनीहरू सरकार तथा पार्टीका शक्तिशाली व्यक्तिको नजिक रहेर असहज अवस्थामा खेल्न माहिर हुन्छन्। यस्तो अवस्थामा देशलाई लाभ गर्दैन। नेपालले यस्तो अवस्थामा भोग्दै आएको छ। अब यो सरकारले यस्तो विरोधाभासपूर्ण अवस्थाको अन्त्य गर्नु आवश्यक छ। ओली सरकार यस्तो विरोधाभासपूर्ण अवस्थाको अन्त्य गर्न सकिएन भने औद्योगिक विकासका जति कुरा गरे पनि त्यसको कुनै अर्थ रहने छैन। नमस्कार। स्पोन्सर बाई सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।